सम्माननीय सभामुख महोदय, माननीय दिलेन्द्र प्रसाद बरुले जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्नुभएको छ, यसको म समर्थन गर्न चाहन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखैमा काँडै संसार। डाक्टर गोविन्द केसीले शिक्षा र स्वास्थ्यको सुधारको लागि गरेको सत्याग्रह, गरेको अनसनलाई गृहमन्त्रीज्यूले अधिनायकवादी शैली देख्नुभएको छ। डाक्टर गोविन्द केसीको जीवन सुरक्षाको लागि, उनको मागको लागि सम्माननीय प्रधानमन्त्री समक्ष बालुवाटार जाँदा दुई तिहाईको बहुमतको दम्मको प्रदर्शन सम्माननीय प्रधानमन्त्रीले देखाउनु भएको छ। त्यसैले यी दुवै शैलीहरू अधिनायकवादी शैली मात्र होइनन्, यी शैलीहरू सर्वसत्तावाद र ज्ञानेन्द्र पथमा यो सरकार जाँदैछ भन्ने सङ्केत हो भन्न म चाहन्छु। त्यसैले यो सरकार मुखमा लोकतन्त्रको राम राम छ, बगलीमा लेलिनवाद र स्ट्यालिनवादको छुरा हाँकेको छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले गोविन्द केसीको माग जस्ताको तस्तै चिकित्सा शिक्षा विधेयक ल्याइनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, यो सरकार दिन प्रतिदिन छापामार शैलीमा, अपहरण शैलीमा गएको अर्को घटना असार 23 गते घटेको छ। संस्कृत विश्व सम्मेलनमा क्यानाडा भाग लिन गएका नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई अपहरण शैलीमा नियन्त्रण लिएर एउटा प्राज्ञिक मर्यादा, एउटा मौलिक स्वतन्त्रता, एउटा धर्म र संस्कृतिमाथि खुल्ला यसले दावा बोलेको छ। यस्ता क्रियाकलापको म घोर भर्सना गर्न चाहन्छु। किन डाक्टर कुलप्रसाद कोइरालालाई उपकुलपतिलाई पकडियो, यसको स्पष्टीकरण सरकार समक्षमा माग्न चाहन्छु। यति मात्र होइन सम्मान्य सभामुख महोदय, यो सरकारले आज शिक्षा विश्वविद्यालयमाथि पनि धावा बोलेको छ। त्रिभुवन विश्वविद्यालयको सिनेटमा सम्मानित कुलपति रहेका प्रधानमन्त्री नजाने अस्त व्यस्त बनाउने, पोखरा विश्वविद्यालयको सिनेटमा पनि नजाने, 11 विश्वविद्यालयका काठमाडौँमा शाखा रहेका शाखाहरूलाई खारेजी गरेर परीक्षालाई अस्त व्यस्त बनाउने। त्यसैले म भन्न चाहन्छु सभामुख महोदय, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे विश्वविद्यालय होस्, सबै ठाउँमा यो सरकारले धावा बोलेको छ। त्यसैले धावा नबोल्नुहोस्। बिपी कोइरालाले पनि सत्याग्रह गरे, राणा शासन यो मुलुकबाट ढल्यो, राणाहरू पछाडि पञ्चायतले न्यु खोजे, पञ्चायत विदा भए, राजाले न्यु खोजे, राजा समाप्त भए। त्यसैले जनताको शिक्षा र स्वास्थ्य नैसर्गिक अधिकार हुन् भन्न चाहन्छु। धन्यवाद।